महानगरपालिका बुटवल, तिरोतमा, सिद्धार्थनगर, लुम्बिनी र हामी सैना महिना हामी समेतको एउटा चाहिँ आर्थिक केन्द्र कसरी बनाउने र आर्थिक परिग्रह र यसो एसएसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा हाम्रो छलफलमा छौँ र त्यसको संयोजकमा हामी छौँ। हामी यो तयारीमा अगाडि बढेका छौँ। एउटा कुरा अर्को मेगा सिटीको हकमा यो बुटवल बुटवल प्रदेशको केन्द्र भनिरहेको छ, तपाईँहरूले पनि त्यो कुरालाई भाषा बदल्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। अब बुटवलको सीमा जयपुटी होइन, बेदैया हो, पूर्वमा त्रिवेणी हो, पश्चिममा चाहिँ शिवपुर हो। यो सबै क्षेत्रलाई हामीले बुटवल वा भोलि नामाकरण गर्दा लुम्बिनी भन्न सक्छौँ। यसरी हामी फरातिलो दिन बनायौँ भने यी धेरै सङ्कीर्णताहरूबाट हामी मुक्त हुन्छौँ। यसरी प्रदेशको राजधानीका मामिलामा परिभाषा यसरी गरौँ, यसो गऱ्यो भने अहिले तपाईँले सङ्केत गर्न खोजेका सबै विषयबाट हामी मुक्त हुन सक्दछौँ। अर्को चाहिँ एडिबी, एडिबीले हाम्रो चाहिँ अटोल्यान्ड अटोल्यान्डको एआइए भागिन्छ हामी ल्यान्डमा। अर्को फोहोर प्रशोधन केन्द्र हाम्रो छिमेकी नगरपालिका देवगढका केही बस्तीका जनताहरूको विरोधका कारणले रोकिएको विषय हो। खानेपानी उपआयोजना हिल पार्कमा टङ्की राखेर पछि चाहिँ त्यसलाई मनमानमा लाने भनेपछि त्यसको त्यहाँबाट सारै कुराको डिजाइन इस्टिमेटिभ हालिन्छ। हामी जाँदाखेरिको अवस्था थियो, डेढ वर्षदेखि वनले स्वीकृति नदिएको अवस्था थियो। त्यसो भएर त्यहाँका केही पाइपका सम्बन्धमा उपभोक्ताको गुनासो रहेका कारणले यी विषयहरू हामीभन्दा पूर्व नै भएका हुन् र त्यसलाई अब हाम्रो आवश्यकता अनुरूप कति गर्न सकिन्छ त्यो प्रयत्न हाम्रो जारी छ। अर्को प्रदेशको राजधानीका बारेमा कसरी बनाउँछौँ, के छ, त्यो लगाइ लगायो भने के गर्छौँ भन्ने प्रश्न छ। प्रदेशको राजधानी अहिले हामीसँग वर्तमान भएका पूर्वाधारहरू चाहे ती सङ्घ संस्थाका हुन्, चाहे व्यवसायिक संस्थाका हुन् अथवा सरकारी हुन्, यी हामी सबैले वचनबद्धता दिएका छौँ, त्यहाँबाट हामी चालु आधारमा चलाउने अवस्थामा छौँ भने अब प्रदेशको राजधानीको डिपिआर भन्नेछ। सातवटा मन्त्रालयमध्ये कहाँ कसरी राख्ने, कसरी एसएस बनाउने, सडकको एसएस कसरी गर्ने, यो सबै कुराको डिपिआर भनेपछि अगाडि बढ्नेछ। अर्को बाबुरामजीले धेरै राम्रो कुरा उठाउनु भएको छ, हाम्रो न्यायिक समिति बोलिसकेको छ, इजलास भौतिक पूर्वाधार काम तयार गरिसकेको छ, अब न्यायिक कार्यविधि बनाएपछि हाम्रो न्यायिक काम अगाडि बढ्छ। हरिजीले अगाडि उठाउनु भएको छ यो ट्राफिकको बारेमा, यो सबैलाई जानकारी भएको कुरा हो। कहिलेकाहीँ त मैले के भन्ने गर्छु भन्दा पिक आवरमा ट्राफिक जाम भएकोमा गुनासो मान्नु कुनै अर्थ छैन, तर सामान्य अवस्थामा पार्किङ जाम हुनु भएन। पिक आवरमा त टोकियो बेजिङ तपाईँ जाममा धेरै सहभागी भए, पिक आवरमा त टोकियोमा त अक्सिजन मास्क लाएर मान्छे हुन्छ, त्यति धेर मान्छेको पनि जाम हुन्छ यहाँ त। त्यसो भएर पिक आवर भनेको सबै सहरमा हुन्छ, नत्र सहरै भयो भने गाउँ भइहाल्नु। त्यसो भएर सामान्य अवस्थामा कसरी लाने भन्ने बारेमा पे पार्किङ लगायत हाम्रा पाँच सातवटा कोसिस भइसकेका छन्। हरिदी पनि त्यसमा हामी उपस्थित हुनुभएको छ र मैले एउटा यहाँ पनि आह्वान गर्न चाहन्छु, हामीले दुई तिन वर्षपछि एउटा थाई समाधान दिनका लागि त्यो बुटवललाई 15-20 वर्षलाई पुग्ने हामीसँग दुईवटा चाहिँ उपाय छन्। एउटा हामीले चाहिँ बस पार्कको भित्रपट्टि जहाँ तपाईँले भन्नुभएको छ त्यहाँ एउटा 5-7 चाहिँ पार्किङ बिल्डिङ बनाउने, एउटा चाहिँ गान्धी सभागी विद्यालयको चाहिँ पूर्वपट्टि बनाउने अलिक ठाउँ छ हामीसँग। उत्तर र दक्षिणको एउटा भूभाग भयो भने अहिले हाम्रो बुटवलमा चाहिँ पार्किङ भएका घरै छैनन्, घरवाला साथीहरूले पनि त्यसको सदस्यता लिएर त्यहाँ घर पार्किङ गर्नुहुन्छ, यसले धेरै ठुलो समस्याहरू हुन्छ। मैले यहाँ पनि आह्वान गर्न चाहन्छु, अब हामी सार्वजनिक निजी साझेदारी नीति पास गर्दैछौँ, त्यसको संयोजक म आफै छु। त्यो नीति पास हुने बित्तिकै मैले सार्वजनिक रूपमा बिल्डिङ आह्वान गर्नेछु, बुटवल र आसपासका तपाईँ लगानीकर्ता साथीहरू तयार हुनुहोस्। यो चाहिँ अब मैले त उद्योग माइसँगका साथीहरूलाई त एउटा टी सर्टमा 5 रुपियाँ र 10 रुपियाँ भनेर ताना तानु गर्नुहुन्छ, अझै चाहिँ डिजिटल गेट आएको छ, एउटा गेटमा राखेर प्रत्येकलाई सदस्यता लेदर सिस्टमको सदस्यता दिएपछि प्रिपेड रेसिमा आउँछ, ट्याक्क पारेपछि गाडी भित्र जान्छ, कति दिन बस्यो निक्मा र त्यसैले हिसाब निकाल्छ, तपाईँको ब्याङ्कमा पैसा आउँछ। यसको व्यवसायमा किन नलाग्ने भनेर यहाँ पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, त्यो व्यवसायमा अनुरोध लाग्ने। अर्को अव्यवस्थित बसोबासको कुरा छ, यो अव्यवस्थित बसोबासलाई बुटवलको महानगरपालिकाले 98% लगायत सङ्कलन गरिसकेको छ, अब 2% बाँकी छ। म यहाँ अहिले पिपल पार्टी के भन्ने पनि बोल्न खोज्नु भएको थियो, म यहाँ हिजो चुनावका बेलामा मैले यही भनेको, नदीको राइट अफ वे छुट्याएर रातो चिन्ह लगाइनेछ,
त्यसभित्र बसोबासमा बस्नुभएकाहरूलाई अहिले हामी सुविधाबाट वञ्चित गर्दै छैनौँ। उहाँहरूको वैकल्पिक व्यवस्था पछि हामी गर्नेछौँ। अहिले सुरक्षित बसोबास भएको ठाउँमा हाम्रो नगरपालिकाको अधिकार क्षेत्रभित्र बाल मिटरी चलाउने प्रयोजनका लागि अब हामी अमिन हायर गरेर तुरुन्तै यो काम अगाडि बढाउँदैछौँ। 98% हाम्रो सम्पूर्ण रेकर्ड मेन्टेन भइसकेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। माया यो शिक्षा क्षेत्रको कुरा, शिक्षालाई म एक टुकमा भन्छु, अब 8 देखि 12 पढिसकेपछि एउटा समूह समाजमा निर्माण छ जो ब्याचलरमा जाँदैन। मैले धेरै कहाँ भन्ने गरेको छु शिक्षाका विज्ञहरूलाई, विज्ञ साथीहरूलाई, सबैलाई पनि, अब कस्तो बनाऊ हामीले शिक्षा न्याय, कस्तो कार्यनीति बनाऊ र प्रत्येक विद्यालयमा एउटा व्यावसायिक शिक्षा होस्, ताकि ऊ 12 कक्षा निकाल्दाखेरि ऊ अहिले साथीहरूले भने जस्तो आफू स्वरोजगार हुने विषय। शिक्षा भनेको ज्ञान मात्रै भयो, सिप इलम भएन, सिप इलम सहितको निक्लोस्। अनि ब्याचलर पढ्ने एउटा समूह फेरि समाजमा निबन्छ, अहिले युवा समस्या हल गर्ने भन्नु त्यो विषय त्यसै चित्त जोडिन्छ, त्यो बन्ने त्यही विद्यार्थी युवा बन्ने हो। ब्याचलरबाट निक्लाउँदाखेरि ऊ हिजो सामान्य आलु लाउन जान्ने, औषधि छर्न जान्ने भएर 12 निक्लन्छ भने ब्याचलरबाट निक्लाउँदा आलुको चाहिँ अलग अलग स्वयं त्यसलाई बढी उत्पादन हुन जान्ने नै होस्, एउटा मात्रै टिपीको उदाहरण दिएँ मैले। र त्यहाँभन्दा माथि खोजमूलक अध्ययन गर्ने मान्छे आफै ट्यालेन्ट हुन्छ, उसले आफ्नो बाटो आफै खोज्छ। यसरी युवा स्वरोजगार सिर्जना गर्न सकिन्छ, शिक्षामा सुधार ल्याउन म यहाँ पनि आह्वान गर्छु। हाम्रो शिक्षा उप समिति अहिले योजनामा काम गरिरहेको छ शिक्षा शाखाले, त्यहाँ हजुरहरूका सुझावहरू आउन र हामीले यस्तो बनाऊ। यो अहिले मैले भनेको छु नागरिक र राज्य एउटा बनेर हिँड्ने कुरासँग जोड्नुपर्छ प्रत्येक कुरालाई, यताका मेयर पक्ष अनि हामी तल बस्ने प्रतिपक्ष, अनि प्रश्न र उत्तर होइन, हामी सबै एक पक्ष हुने ढङ्गले अब राष्ट्र निर्माणमा लाग्नु पर्दछ। मायाजीले चाहिँ राम्रो कुरो उठाउन चाहिँ यो ट्रकको पार्किङ गर्नुपर्छ, मैले गर्नुपर्ने कुरा केही जवाब दिएको छैन, त्यो गरिहाल्नुपर्छ, हामी तयारीमा अब लाग्दैछ। कर्मश हाम्रो तेलुतमाको मेरो साथ छन्, सल्लाह भएको छ सेना महिनाको मेरो साथ छन्, हामी सल्लाह गरेका छौँ, किनभने यो एउटा मात्रैको समस्या होइन, हामीले सल्लाह गरेर कहाँ जमिन छ, कहाँ उपयुक्त छ, कुन कुरो कहाँ लाने हामी सल्लाह गरेर अगाडि बढाउँछौँ। नक्सा पास, यो नक्सा पास चाहिँ आजको होइन, मैले हेरेको हामीले 54 काम जान प्रतिनिधि भएको थियौँ, 54 देखिका समस्या 400 फाल्छन् 54 देखि अहिले पनि, र यसपालि अहिले जम्मा 35 दिने एउटा सूचना दिने अहिले नै व्यवस्था गरेको हुनाले हामीले त्यो सूचना गरेको। त्यसमा 3 खालका प्रकृतिका छन्, एउटा भवन संहिता मापदण्ड पुरा गरेका खालका पनि छन्, एक खालका छन् त्यो मापदण्ड पुरा नगरेका, एक खालका छन् नक्सै नबनाएका त्यसै बसेका। अब यसलाई भइसके यसको मैले ताकिता लिएँ, ताकिता लिँदाखेरि लास्ट जति 500 निवेदन आएको छ, अहिले त नम्बरिङ गरेर सूचीकृत गर्ने काममा कामले लागेको छ, र त्यहाँ हुने अपचलनको कुरा उहाँले उठाउनु भएको छ। म के भन्न चाहन्छु भने बुटोल उपमहानगरपालिकामा प्रतिनिधि हेल्प डेस्क छ, कुनै पनि सेवाग्राही तपाईँ जानुहोस्, त्यहाँको विधिसम्मत हुनुपर्ने काम नहुँदा प्रतिनिधि हेल्प डेस्कमा सम्पर्क गरिदिनु होला। आज मैले यो चान्स पनि पाएँ, र प्रतिनिधि हेल्प डेस्कमा हाम्रो कार्यपालिका सदस्यले सधैँ ड्युटी दिनुहुन्छ, त्यो फाइल त्यहाँ छोडिदिनुहोस् तपाईँले पन्नमा राखेर, अनि उहाँले त्यो फाइल बोक्नुहुन्छ, हामी शासक होइन सेवक हो भन्ने चरित्रका साथ विशेषताका साथ अगाडि बढ्न खोजेका छौँ। त्यो फाइल उहाँले बोकेर कहाँ कहाँ शाखा लाने लानुहुन्छ र तपाईँलाई फोन गरेर भन्नुहुन्छ तपाईँको काम सकियो लिन आउनुहोस्, यदि तपाईँका केही विधिवत कानुनी तपाईँको त्यसमा अप्ठ्यारो छ भने यी अप्ठ्यारो भए यी कुरा गरेर हजुर आउनु पऱ्यो भनेर तपाईँलाई सूचना जान्छ। तपाईँ आफ्नो व्यवसायमा लाग्नुहोस्, त्यहाँ 7 दिनसम्म गएर आफ्नो उत्पादनशील समय खर्च नगर्नुहोस्, यसले लिभिङ स्ट्यान्डर्ड बढाउँछ। मैले भिडियो क्लिप नम्बर 4A अब यति काम चाहिँ तुरन्त काम हो लुम्बिनी संस्कृति नगरपालिका हो, बोल्नको लागि नाम वृद्धि पाउनु भएको छ, नाम आइरहेको छ, अञ्जना मान भन्ने आइरहेको भएको छ, उहाँले
भयो साथीहरू।